कार्तिकको 6 गते बिहिबारको पावन दिन अनि तदनुसार 23 अक्टोबर 2025 को यो पावन दिनमा हामीलाई भाइ टीका यानी कीजा पूजा पर्न गइरहेको छ। यो भाइ टीकाको शुभ साइत कति बजेर कति मिनेटमा रहेको छ र टीका लगाइदिने र टीका थाप्ने व्यक्तिहरू कता अनि कता फर्केर टीकाहरू लगाउँदाखेरि अत्यन्त उत्तम मानिने गर्दछ। त यो सम्पूर्ण विषयवस्तुहरुमा अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक अवश्य गर्न पनि नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। धनधान्य की देवी लक्ष्मीको कृपा सदैव प्राप्ति भइरहोस्। विक्रम सम्वत 2082 साल कार्तिकको 6 गते बिहिबारको पावन दिनमा जुन भाइ टीकाको शुभ साइत भनेर 11 बजेर 39 मिनेटमा रहेको छ भने त्यस्तै गरेर टीका लगाइदिने व्यक्तिहरू भने पश्चिमबाट पूर्वाभिमुख भएर र टीका थाप्ने व्यक्तिहरू पूर्वबाट पश्चिमाभिमुख भएर मोहडा गरेर टीका अनि जुन मालाहरू लगाउनु भने अत्यन्त शुभ मानिने गर्दछ। यो समयमा नै तपाईहरुले जुन टीका अनि माला